Hello everyone. Hope you guys are doing well. So आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई म एउटा बाइनरी अप्सनमा चाहिँ चार्ट कसरी हेर्ने हैन कुन ठाउँमा के चिजलाई एक्सपेक्ट गर्ने हैन भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। सो आशा छ हजुरहरू भिडियोको अन्तिमसम्म बस्नुहुन्छ होला र भिडियोलाई एकदम केयरफुल्ली हेरिदिनुहुन्छ होला भन्ने आशा छ। सो ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ। यही त सो मैले यहाँ चाहिँ हजुरहरूलाई एउटा ब्ल्याक स्क्रिन राखेको छु हैन बुझाउनको लागि। कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामीलाई त फेक ब्रेकआउट भन्ने नि थाहा छैन। डबल बटम डबल टप होइन इन्गोल्फिङ क्यान्डल्सहरूलाई कसरी युज गर्ने, त्यसको त्यहाँ सपोर्ट एन्ड रेजिस्टेन्स लेभल कहाँ हुन्छ, इभिनिङ स्टार आउँदाखेरि के हामी एक्सपेक्ट गरिरहेको हुन्छौँ होइन, सपोर्ट एन्ड रेजिस्टेन्स लेभलहरू कसरी ड्र गर्ने होइन, इएमएसहरूलाई कसरी पढ्ने, बोलिङ्गर ब्यान्ड्सहरूलाई कसरी पढ्ने होइन, फेक ब्रेकआउटहरू होइन, यस्तो चिजहरू चाहिँ म आज सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला नि आशा छ है त। सो फर्स्टमा आउँछ डबल टप है त। फर्स्टमा हामी एउटा डबल टप हेरौँ। हामी युट्युबहरूमा त भिडियोहरू टन्नै हेरेर होला डबल टपको बारेमा होइन, तर डबल टपलाई एक्ज्याक्टली कसरी युज गर्ने भन्ने चिज चाहिँ थाहा छैन मान्छेहरूलाई। सो होइन अब यो जब चाहिँ मार्केट चाहिँ डाउन ट्रेन्डमा आइरहेको हुन्छ, डाउन ट्रेन्ड आइरहेको हुन्छ होइन, जब अनि यसरी फर्स्ट बटम बन्छ भने फर्स्ट बटम बनिसक्यो भने अब हामी सेकेन्ड बटमको एक्सपेक्टेसनमा छौँ भने सेकेन्ड बटम चाहिँ जहिले पनि फर्स्ट बटमको माथि हुनु पऱ्यो क्या। फर्स्ट बटमको माथि हुनु पऱ्यो मतलब यसरी चाहिँ सेकेन्ड बटम चाहिँ यसरी इन्क्लाइन भएको हुनु पऱ्यो क्या, यसरी माथितिर चाहिँ इन्क्लाइन भएको हुनु पऱ्यो फर्स्टमा चाहिँ। र यसको अब सपोर्ट एन्ड रेजिस्टेन्स लेभल होइन कहाँ ड्र हुन्छ भन्दाखेरि चाहिँ यो लेभलमा ड्र हुन्छ है, डबल बटमको यो लेभलमा ड्र हुन्छ है त। त्यस्तै अनि एउटा यहाँ यसमा एउटा ट्रेन्ड लाइन लगाउनु मन छ नि, ट्रेन्ड लाइन यहाँ यसरी लगाउँदा नि भयो होइन। र जब मार्केट चाहिँ यसरी यो मार्केट चाहिँ अब यसरी यहाँ डबल बटम बन्यो, डबल बटम आएर चाहिँ यसको यो नेकलाइनलाई डबल बटमको नेकलाइन यसलाई नेकलाइन भन्छ यो लेभललाई होइन, यो नेकलाइनलाई चाहिँ ब्रेक गरेर मार्केट माथि गयो र यो मार्केट चाहिँ अब एकचोटि फेरि रिट्रेस हुन त आउनु पऱ्यो तल। यो रिट्रेस हुन आउँदाखेरि चाहिँ जब यो मार्केट चाहिँ यहाँ लेभलमा टच नभइकन यहाँदेखि नै यत्तिकै रिभर्स हुन्छ भने चाहिँ यसलाई भनिन्छ कम्प्लेक्स होइन, कम्प्लेक्स पुलब्याक भनेर भनिन्छ है त। यसलाई कम्प्लेक्स पुलब्याक भनेर भनिन्छ। यो कम्प्लेक्स पुलब्याक हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मार्केट फेरि एगेन यो लेभललाई रिटच गर्न आउँछ है, यो लेभललाई यो नेकलाइनलाई रिटच गर्न आउँछ है भन्ने सम्भावना हुन्छ क्या, धेरै सम्भावना हुन्छ। एउटा हामीले त्यो विचार गर्नु पऱ्यो डबल बटममा है त। त्यस्तै अर्को एउटा हुन्छ जब यो नेकलाइनलाई डबल बटमको नेकलाइनलाई ब्रेक गरेर मार्केट चाहिँ माथि जान्छ र मार्केट चाहिँ यसलाई रिट्रेस गर्नको लागि यो लेभलमा टच भएर अनि मार्केट माथि जान्छ भने यसलाई भनिन्छ सिम्पल पुलब्याक। यतिखेर चाहिँ के एक्सपेक्ट गरिन्छ भन्दा ट्रेडरहरूले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि चाहिँ अब मार्केट चाहिँ तल आउँदैन है त, अब मार्केट तल आउँदैन होइन, मेजोरिटीमा चाहिँ मार्केट चाहिँ तल आउँदैन, अब यो मार्केट माथि गएको गर्छ भन्ने कुराहरू एक्सपेक्ट गरिन्छ। सो डबल बटममा त्यो भयो। त्यस्तै डबल टपमा जब मार्केट माथि गइरहेको हुन्छ होइन, एउटा फर्स्ट टप बनिसकेको हुन्छ र सेकेन्ड टप बन्दाखेरि चाहिँ जहिले पनि यसरी डिक्लाइन भएको हुनु पऱ्यो मार्केट होइन, यसरी मार्केट डिक्लाइन भएको हुनु पऱ्यो र सपोर्ट एन्ड रेजिस्टेन्स लेभल कहाँ बस्ने भन्दाखेरि यहाँ नेकलाइनमा बस्ने भयो, यो नेकलाइनमा यसरी बस्ने भयो होइन। त्यस्तै यो डबल टपमा पनि जब मार्केट चाहिँ यहाँ तल आएर चाहिँ यसलाई यो नेकलाइनलाई टच नगरिकन यसरी जान्छ भने यो भयो कम्प्लेक्स पुलब्याकमा के हुन्छ मार्केट फेरि माथि आउन सक्छ है भन्ने एक्सपेक्टेसन पनि हुन्छ क्या, यसरी सोच्नु पनि पर्छ मार्केट माथि नै आउन सक्छ है भन्ने कुराहरू विचार गर्नु पऱ्यो होइन। त्यस्तै जब अब मार्केट चाहिँ अब यो नभइकन यसरी चाहिँ नभइकन चाहिँ यो चाहिँ यहाँ तल आएर यसलाई यो नेकलाइनले टच गरेर यो तल आउँछ भने चाहिँ यसलाई भनिन्छ सिम्पल पुलब्याक होइन। यो सिम्पल पुलब्याक हुँदाखेरि चाहिँ अब मार्केट चाहिँ माथि आउँदैन, यो तलै नै जान्छ भन्ने कुराहरू चाहिँ एक्सपेक्ट गरिन्छ है त। यो भयो डबल टप डबल बटमको बारेमा होइन।
सो यो यसरी कम्प्लेक्स पुल ब्याक र यो सिम्पल पुल ब्याकको बारेमा युट्युबहरूमा खासै भनेको छैन। सो हजुरहरूलाई यो यस्तो यो सिक्रेट चिजहरू भनिरहेको छु होइन। हजुरहरूले यो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ होइन, च्यानल सब्सक्राइब गर्नुहुन्छ, भिडियोलाई लाइक गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, बुझ्नुहुन्छ मेरो भिडियोबाट भनेर हजुरहरूलाई म सिकाइरहेको छु। सो त्यस्तै अब आउँछ अर्को बारेमा है त, अर्को पढौँ। डबल टप र डबल बटम बुझ्यो नि होइन, बुझेको छैन भने चाहिँ हजुरहरूले भिडियोमा कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु है त। सो अर्को आउँछ इन्गुल्फिङको बारेमा क्या होइन, इन्गुल्फिङको बारेमा आउँछ। जब फर्स्ट क्यान्डल एउटा स्ट्यान्डर्ड क्यान्डललाई चाहिँ सेकेन्ड एउटा स्ट्यान्डर्ड क्यान्डलले ब्रेक गर्छ भनेपछि हामी चाहिँ यहाँ रेखा लाउँछौँ क्या, जहिले पनि रेजिस्टेन्स लेभल यहाँ भनेर लगाइरहेको हुन्छौँ कि होइन। तर म चाहिँ म्याक्सिमम् अफ द टाइम चाहिँ म चाहिँ यो रेखा चाहिँ यहाँ लगाइरहेको हुन्छु क्या, यहाँ यसरी यहाँ लगाइरहेको हुन्छु। किन भन्दाखेरि कुनै केही चिज रिभर्स हुनको लागि फेक ब्रेकआउट हुनु पऱ्यो होइन, या नत्र कुनै लेभललाई क्रस गर्नु पऱ्यो होइन, अलिकति स्ट्रङली नभएर विकली कुनै लेभलहरूलाई ब्रेक गऱ्यो भने त्यतिखेर रिभर्स हुने हो नि त होइन। त्यही भएर म चाहिँ के सोध्छु भन्दाखेरि चाहिँ जब एउटा कुनै लेभललाई चाहिँ विक तरिकाले ब्रेक गरिरहेछ भने त्यतिखेर चाहिँ रिभर्सल प्याटर्नहरू बनिन्छ भन्ने चाहिँ मलाई लाग्छ कि होइन। त्यसैले म यो रेजिस्टेन्स लेभल सपोर्ट लेभल चाहिँ यसरी यहाँ लाउँछु। अनि म अर्को चिज के प्रेडिक्ट गर्छु भन्दाखेरि जब यो इन्गल्फिङ प्याटर्न बन्यो भने एउटा रिट्रेसमेन्ट यो लेभलमा होस्, त्यस पछाडि चाहिँ म मजाले दबाएर यो तलको ट्रेडहरूमा ट्रेड लगाउँछु भनेर सोचिरहेको हुन्छु क्या, त्यसरी ट्रेड गर्छु। हामी चाहिँ इन्गल्फिङ आउने बित्तिकै ड्याम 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 तल लगाउँछौँ नि त, त्यसरी होइन। ठिक्क तरिकाले ब्रेक गर्नु पऱ्यो, यसरी यहाँ रिट्रेस हुनु पऱ्यो, ट्याक्क त यसरी तल आउनु पऱ्यो क्या होइन। एउटा रिजेक्सन दियो क्यान्डल, यो अब यहाँ बनिने क्यान्डल चाहिँ यो इन्गुल्फिङ पछाडि बनिने क्यान्डल चाहिँ यसरी माथि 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 जान्छ, ट्याक्क यहाँबाट रिजेक्ट हुन्छ भने अब म यतिको लेभलमा चाहिँ म लगाइदिन्छु क्या ट्रेड, तल आउँछ भनेर क्या, रिट्रेस हुन्छ भनेर त्यसरी सोच्नु पऱ्यो क्या। एउटा यो माइन्ड त्यसरी चलाउनु पऱ्यो कि। त्यस्तै यो इन्गुल्फिङ प्याटर्नको बारेमा पनि बुझ्यो। त्यस्तै अब यो तलको लागि यसरी बनिरहेछ, यहाँ इन्गुल्फिङ बन्यो भने चाहिँ म चाहिँ यहाँ लगाउँछु। अनि जब यो एउटा रिट्रेस भइसक्छ, त्यसरी रिट्रेस भइसके पछाडि माथि दबाएर लाउँछु कि, त्यसरी ट्रेड गर्छु है त। सो त्यस्तै अब अर्को हामी मार्केटमा मर्निङ स्टार इभिनिङ स्टार कतिको देख्छौँ, म्याक्सिमम मैले यहाँ भनेको कुराहरू चाहिँ मैले मार्केटमा त देखिराख्ने चिजहरू भनिरहेको छु है त। अरू अरू चिजहरू पनि देखिन्छ तर मोस्ट अफ द टाइम देखिने चिजहरू भनिरहेको छु। सो मार्केटमा चाहिँ मर्निङ स्टारहरू पनि देखिन्छ क्या होइन। एउटा यहाँ क्यान्डल बन्यो, यसरी एउटा क्यान्डल बन्यो, अर्को यहाँ बन्यो, त्यसरी अर्को यहाँ यसरी रिभर्स भयो होइन। म चाहिँ इभिनिङ स्टार मर्निङ स्टार बन्दाखेरि चाहिँ फेक ब्रेकआउट भएको छ कि छैन भनेर चेक गरेर हुन्छ कि। अब यहाँ एउटा अर्को क्यान्डल बनाएको हुन्छ, अर्को क्यान्डल यसरी बनाएको हुन्छ नि त होइन। यहाँ अब मैले अघि नै भने इन्गल्फिङ क्यान्डलको बारेमा पनि कुनै प्याटर्नहरू कुनै रिभर्सल प्याटर्नहरू देखिरहेछ भने चाहिँ त्यतिखेर त्यहाँ फेक ब्रेकआउट भएको छ कि छैन भनेर चेक गर्न एकदमै धेरै जरुरी छ। रिभर्सल प्याटर्नहरू तब मात्रै देखिन्छ जब कुनै की लेभलहरू चाहिँ विकली ब्रेक हुन्छ भने अफकोर्स त्यहाँ रिभर्सल प्याटर्न देखिन्छ नि त होइन। कुनै लेभल्सहरू यत्तिकै त रिभर्सल प्याटर्न आउँदैन नि त, के भएर चाहिँ रिभर्स हुन्छ त मार्केट। अफकोर्स कुनै की लेभल होइन, कुनै की लेभललाई चाहिँ विकली एकदम ब्रेक गरिरहेछ भने चाहिँ त्यतिखेर चाहिँ अनि मार्केटमा रिभर्सल प्याटर्नहरू देखिन्छ। सो त्यही भएर यहाँ चेक गर्ने हो क्या, जब यो यसरी यो इभिनिङ स्टार मर्निङ स्टार होइन, यो इभिनिङ स्टारहरू बनिरहेको छ, यहाँ कहीँ फेक ब्रेकआउट त भएको छैन नि, यहाँ कुनै की लेभल्सहरू त छैन नि भनेर चेक गर्ने हो होइन। छैन भने पनि अब म कहाँ लगाउँछु भन्दाखेरि चाहिँ यहाँ लगाउँछु क्या, यसरी यसको यो तलको विकमा यसरी लगाउँछु कि होइन। यसरी यहाँ म चाहिँ लेभल्सहरू चाहिँ यसरी ड्र गर्छु कि। मान्छेहरूले चाहिँ के गर्छ, यहाँ लाउँछ है, यहाँ माथि यहाँ विक छ, यहाँ पनि लाउँछ, यहाँ माथि यहाँ पनि अर्को विक छ, यहाँ छ होला अर्को विक, यहाँ पनि यसरी लगाउँछ, ए लेभल्स ड्र गर्छ नि ट्रेड गर्ने कहाँ। सकेसम्म चार्टलाई एकदमै धेरै निट एन्ड क्लिन राख्ने हो कि। आफूले सुरुमा फन्डामेन्टल चिजहरू चाहिँ एकदम धेरै बुझ्नु पऱ्यो कि। आफूले फन्डामेन्टल चिजहरू आफ्नो दिमागमा ठ्याप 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 सेभ भएको छ भने चाहिँ एकदम मजाले आनन्दले ट्रेड गर्न सकिन्छ क्या। छैन भने चाहिँ डराएर गजाङ गुजुङ चार्टलाई एकदमै धेरै त्यो फोरी बनाएर ट्रेड गर्नुपर्ने हुन्छ नि, यत्तिकै लस हुन्छ कि होइन। बुझ्यो नि होइन यसको बारेमा। यो मर्निङ स्टार कुनै पनि रिभर्सल प्याटर्नहरू देखिरहेछ भने त्यहाँ फेक ब्रेकआउटहरू भएको छ कि छैन त्यो चेक गर्नु पऱ्यो फर्स्टमा होइन। र लेभल्स ड्र गर्ने हो भने
रिभर्सल प्याटर्न तब बन्छ जब कुनै स्ट्रङ की लेभललाई छोएर बन्छ या होइन त्यहाँबाट एकदम मजाले कि बायर सेलर्स मजाले आउनु पऱ्यो त्यतिखेर बन्छ, कि नत्र फेक ब्रेकआउटहरू भएको छ त्यतिखेर बन्छ, कि नत्र कुनै की लेभल्सलाई विकली ब्रेक गरेको छ भने त्यतिखेर बन्ने हो। त्यो चिजहरू चाहिँ चेक गर्न जान्ने हो भने चाहिँ अनि चाहिँ प्याटर्नहरूलाई ट्रेड गर्न सकिन्छ। इभिनिङ स्टार बनिरहेछ, इभिनिङ स्टार बनिने बित्तिकै यहाँ तल झर्छ भनेर लगायो, मार्केट माथि गइदिन्छ। यो लेभललाई एकचोटि रिट्रेस गर्न त आउन दिनु पऱ्यो नि त होइन। तर आनन्दले ढुक्क साथ हाई प्रोबाबिलिटीको साथ पनि ट्रेड गर्न सकिन्छ, तर त्यसमा एउटा स्पेसिफिक अरू कन्डिसन्सहरू छ होइन। त्यो कन्डिसनतिर जानला म अहिले हजुरहरूले सिम्पली कसरी गर्ने हो, के बुझ्ने हो, कसरी प्रेडिक्ट गर्ने हो होइन, यसैलाई सिम्प्लिफाई कसरी गर्ने भन्ने कुराहरू सिकाइरहेको छ है त। सो त्यस्तै मर्निङ स्टारमा पनि त्यही हो कुरा। जब एउटा क्यान्डल यसरी यहाँ तल आइपुग्छ होइन, यसरी यहाँ आइपुग्छ, यहाँ एउटा बनिन्छ यसरी डोजी सोजी विक क्यान्डल बनिन्छ, यसरी ब्रेक गर्छ भने यहाँ म चाहिँ लेभल यहाँ ड्र गर्छु क्या, यो यसरी माथिल्लो विकमा छुने गरी होइन। यहाँ पनि ड्र गर्न सकिन्छ, तर हेर्नु पऱ्यो पछाडि पनि के छ भनेर यसो चेक गर्नु पऱ्यो। यहाँ पनि ड्र गर्न सकिन्छ, तर एकदम नो मेन्स ल्यान्डमा छ भने चाहिँ यतिखेर चाहिँ फेक ब्रेकआउट भएको कुराहरू पनि आउँछ कि बुझ्नुपर्ने हुन्छ। सो म चाहिँ यसरी ड्र गर्छु। हामीले चाहिँ अब के भनेको हुन्छ, म यो मर्निङ स्टार यो मर्निङ स्टारमा त यहाँ ड्र गर्नुपर्छ, यहाँ पनि ड्र गर्ने। अनि यसलाई तर कन्डिसन्सहरू हुन्छ होइन। अनि यो लेभललाई यति यो दुइटाको बिचको लेभललाई चाहिँ जोन भनिन्छ कि होइन, बायर्स जोन सेलर्स जोन भनेर भन्छ। यो जोनमा चाहिँ कुनै एउटा रेड क्यान्डल आएर क्लोज भइरहेछ होइन, रेड क्यान्डल क्लोज भइरहेछ मर्निङ स्टारमा, यो त्यो जोनभित्र बायर्सको जोनभित्र रेड क्यान्डल विक रेड क्यान्डल आएर क्लोज भइरहेछ भने अफकोर्स त्यहाँबाट त बायर्स आउँछ एउटा न एउटा त होइन। हो त्यसरी बुझ्नु पऱ्यो कि मार्केटलाई त्यसरी बुझ्नु पऱ्यो, एउटा कथा बुझ्नु पऱ्यो। त्यस्तै हामी चाहिँ अनि अरू कुराहरू के पनि गर्छौँ भन्दाखेरि चाहिँ सपोर्ट एन्ड रेजिस्टेन्स लेभल कहाँ लगाउनु पर्ने त्यो थाहा छैन। युट्युबमा भनेको भरमा अरूले भनेको भरमा लगाएर हुन्छ। मैले भने नि हजुरहरूले कहाँ इभिनिङ स्टार आउँदाखेरि कहाँ लगाउनुहुन्छ, इङ्गुल्फिङ आउँदाखेरि कहाँ लगाउनुहुन्छ र म कहाँ लगाउँदो रहेछु भन्ने कुरा हजुरहरूलाई क्लियर भयो नि होइन। त्यस्तै हामी चाहिँ के गर्छौँ भन्दाखेरि यहाँ रेजिस्टेन्स लेभल ड्र गरौँ, यहीँ सपोर्ट लेभल ड्र गरौँ, यहीँ सपोर्ट यहीँ रेजिस्टेन्स कहाँ चाहिँ ट्रेड गर्ने क्या। मार्केटलाई एकदमै धेरै निट एन्ड क्लिन बनाएर राख्नु पऱ्यो, एकदम निट एन्ड क्लिन। हजुरहरूलाई म यहाँ चार्टैमा देखाउँछु। यहाँ चाहिँ मैले लगाएको त बोलिङ्गर्स ब्यान्ड इएमएजहरूमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो इएमएजहरूले पनि त्यो बोलिङ्गर ब्यान्डहरूले पनि आफै सपोर्ट एन्ड रेजिस्टेन्स लेभलको काम गरेर हुन्छ क्या होइन। जस्तै कि यहाँ छ होइन, जस्तै कि अब यो एउटा लेभल भयो क्या, यो एउटा लेभल भयो, यहाँ फेक ब्रेकआउट भयो होइन, यहाँ फेक ब्रेकआउट भएको रहेछ, इभिनिङ स्टार बन्यो तर फेक ब्रेकआउट मजाले भएन। कुनै एउटा यो की लेभल यो लेभल हो नि त, यो टु डेभिएसन लोवर बोलिङ्गर ब्यान्ड हो नि त। यसलाई यहाँ फेक तरिकाले ब्रेकआउट गर्यो, त्यही भएर यहाँ 7-8 क्यान्डल बनेर फेक ब्रेकआउट गर्यो, त्यही भएर यहाँ यो क्यान्डल रिभर्स बनिरहेछ कि मर्निङ स्टार बनिरहेछ, तर मर्निङ स्टार पनि त्यति स्ट्रङ बन्न सकेन, त्यही भएर यो डाउन ट्रेन्ड आइरहेछ यसरी। त्यस्तै यो बोलिङ्गर ब्यान्डहरूले पनि के गरिरहेको हुन्छ भने त यो डाउन ट्रेन्डमा यसले रेजिस्टेन्स लेभलको काम गरिरहेको हुन्छ भने अप ट्रेन्डमा यही वान डेभिएसन बोलिङ्गर ब्यान्डले चाहिँ सपोर्टको लेभल काम गरिरहेको हुन्छ। यहाँ जसरी एउटा रेजिस्टेन्स लेभलको काम गरिरहेछ त्यस्तै अप ट्रेन्डमा यही वान डेभिएसन अप्पर बोलिङ्गर ब्यान्डले चाहिँ सपोर्ट लेभलको काम गर्छ। त्यस्तै इएमएजहरूले पनि सपोर्ट एन्ड रेजिस्टेन्सको काम गर्छ क्या। त्यही भएर यो इन्डिकेटर्सहरूमा चाहिँ खासै धेरै सपोर्ट एन्ड रेजिस्टेन्स लेभलहरू ड्र गरिराख्नु पर्दैन। त्यस्तै रेन्जिङ मार्केटमा पनि यो डेभिएसन होइन, वान डेभिएसन बोलिङ्गर ब्यान्ड, टु डेभिएसन बोलिङ्गर ब्यान्डहरूले चाहिँ यो बोलिङ्गर ब्यान्डहरूले पनि सपोर्ट एन्ड रेजिस्टेन्स लेभलको काम गरिरहन्छ। मार्केट यहाँदेखि रिभर्स भइरहेछ, मार्केट वान डेभिएसनदेखि रिभर्स भइरहेछ होइन, यसरी नै कि यहाँ टु डेभिएसनमा छोएर माथि बुम भइरहेछ, यसरी नै बुझ्नु पऱ्यो कि। सो अब खासमा यो मैले चाहिँ आजको यो भिडियोमा चाहिँ होइन मोस्ट अफ द टाइम मार्केटमा चाहिँ के देखिन्छ भन्ने कुराहरूलाई चाहिँ बुझाउन खोजेको हो। सो हजुरहरूले कति बुझ्नुभयो होइन, कति बुझ्नु भएन, नबुझ्नु भएको कुराहरू चाहिँ कमेन्टमा भनिदिनु होला। सो आजको लागि यो भिडियोलाई यहाँ एन्ड गरौँ है त। ट्रेडिङमा राम्रो गर्दै जानु होला। सो बाई बाई।